Hello everyone, how you doing? Finally आजको ट्युटोरियलमा हामी जान्ने छौं पेन टुलको बारेमा। शेप क्रिएटिङ टुलहरु मध्ये सबैभन्दा च्यालेन्जिङ पेन टुललाई मान्न सकिन्छ, बट डोन्ट वरी, हामी यसलाई सजिलो तरिकाले सिक्ने छौं। सो लेट्स गेट स्टार्टेड। पेन टुललाई के अर्थमा च्यालेन्जिङ मान्न सकिन्छ भने पेन टुल युज गर्दाखेरि किबोर्ड र माउस इक्वल रेशियोमा युज गर्नुपर्ने भएकोले यसलाई अरु टुलहरु भन्दा अलिकति बढी केही च्यालेन्जिङ मान्न सकिन्छ। स्क्रिनमा देखिरहनु भएको छ हाम्रो नेपालको झण्डा रहेको छ, एकदमै इजी। यसलाई हामी आज ट्रेस आउट गर्ने छौं विथ पेन टुल। यहाँनेरि कर्भहरु रहेको छ, हामीलाई सिक्नको लागि एकदमै परफेक्ट शेप रहेको छ। यसमा डिफरेन्ट कर्भहरु रहेको छ र स्ट्रेट लाइन पनि रहेको छ। ओके, आज हामी यो झण्डालाई ट्रेस आउट गरेर पेन टुल युज गर्न सिक्ने छौं। सिम्पली फर्स्ट यो भन्दा पहिला अगाडि हामीले पेन टुलको बेसिक युजेसको बारेमा जान्नुपर्ने हुन्छ। पेन टुललाई पनि बेजर टुल जस्तै स्ट्रेट लाइन र कर्भहरु बनाउनका लागि युज गर्न सकिन्छ। ओके, पेन टुल यहाँ रहेको छ। यदि यो ग्रुपमा चाहिँ पेन टुल मात्रै रहेको छ भने यसको सर्टकट F5 हुनेछ। स्ट्रेट लाइनहरुको लागि सिम्पली कुनै पनि एउटा पोइन्टमा क्लिक गर्ने र कुनै पनि डाइरेक्सनमा हामी स्ट्रेट लाइनहरु क्रिएट गर्न सक्छौं। ओके, मलाई अब स्ट्रेट लाइन चाहियो भने फास्ट डबल क्लिक गरे भने पेन टुलले एउटा स्ट्रेट लाइन हामीलाई क्रिएट गर्न दिन्छ। ओके, त्यसैगरी अब मलाई एउटा रेक्टेंगल क्रिएट गर्नु पर्यो भने फर्स्ट पोइन्ट, फर्स्ट लाइन, सेकेन्ड लाइन, त्यसैगरी थर्ड लाइन र फोर्थ लाइनमा एउटा रेक्टेंगल क्रिएट गरेर दिन्छ। त्यसैगरी कर्भको पनि सेम प्रोसेस रहेको छ। मलाई छुट्टै एउटा कर्भ मात्रै चाहिएको छ भने, सिंगल लाइनको कर्भ चाहिएको छ भने फर्स्टमा मैले यहाँ क्लिक गरे र यो कर्भ मलाई राइट डाइरेक्सनतिर बाङ्गिएको चाहिएको छ भने मैले यहाँ क्लिक गरे, सेकेन्ड पोइन्ट। अब माउस नछोडिकन ड्र्याग गरे, ठीक त्यसको अपोजिट साइडतिर ड्र्याग गरे। अर्थात् मलाई राइट साइडतिर कर्भ चाहिएको छ भने मैले माउस लेफ्टतिर ड्र्याग गर्नुपर्ने हुन्छ। मैले जति ड्र्याग गर्छु त्यति नै कर्भ यसरी बेन्ड हुँदै जान्छ। यसरी मिनिमम र म्याक्सिमम हामीले कर्भहरु यसरी बेन्ड गर्न सक्छौं। यदि मलाई लेफ्टतिर चाहियो भने मैले माउस राइटतिर ड्र्याग गर्नुपर्ने हुन्छ। इजी टेक्निक रहेको छ पेन टुल युज गर्नका लागि। अब यहाँ के भयो, एउटा कर्भ ह्यान्डल र दुईटा कर्भ ह्यान्डल। मलाई यो कर्भ सिम्पली यतिमै सीमित गर्नु छ वा सिम्पली एउटै लाइनमा ट्री टुङ्ग्याउनु छ भने अब मैले यो लास्ट नोडमा चाहिँ के गर्नुपर्ने हुन्छ, अल्ट प्रेस गर्ने किबोर्डमा र यसलाई डबल क्लिक गरिदिने फास्ट। यदि गरिसकेपछि यो कर्भ यतिमै एन्ड हुन्छ। अर्थात् यहाँ भन्दा अगाडि म बढाउन सक्दिनँ। यदि मलाई बढाउनु पर्ने आवश्यक भयो भने के गर्ने त सिम्पली कर्भको लागि म पेज भन्दा बाहिर शेप क्रिएट गर्दै छु। 1, अब यसरी एउटा शेप, यहाँबाट अर्को शेप, त्यसैगरी अल्ट प्रेस नगरिकन यसरी मैले शेपहरु क्रिएट गर्न सक्छु। अब लास्टमा चाहिँ मैले जुन साइडतिर मलाई कर्भ चाहिएको छ सेम साइडमा चाहिँ मैले माउस ड्र्याग गर्नुपर्ने हुन्छ। यो चाहिँ लास्ट पोइन्टमा। यदि यो स्टार्ट पोइन्टमा चाहिँ एन्ड पोइन्ट गरेर हामीले यसरी जोड्यौं भने त्यो अवस्थामा चाहिँ मलाई जुन साइडतिर कर्भ चाहिएको छ त्यही साइडतिर मैले माउसलाई ड्र्याग गर्नुपर्ने हुन्छ। यो त भयो सिम्पली यसको बेसिक युजेसहरु। अब म यो झण्डालाई ट्रेस आउट गरेर देखाउने छु। सबै सेलेक्ट गरेर डिलिट गरिदिन्छु यो शेपहरु। ओके, सिम्पली अब हामी यो झण्डालाई चाहिँ ट्रेस आउट गर्यौं। फेरि पेन टुल लिने। ओके, ल फर्स्ट यहाँबाट सुरु गर्ने, एउटा कर्भ क्रिएट गर्ने, फर्स्ट कर्भ। ठ्याक्कै यसको अपोजिट साइडतिर माउसलाई ड्र्याग गर्ने, क्लिक गरेर लेफ्ट बटन नछोडिकन ड्र्याग गर्ने। त्यसैगरी अब अर्को कर्भ क्लिक एन्ड ड्र्याग, लाइन म्याच गर्ने कोसिस गर्ने। म्याच भएन भने पछि हामी लाइन वा नोडहरुलाई सारेर पनि म्याच गर्न सक्छौं। अब यहाँबाट मलाई शार्प बेन्ड गर्नु छ, यो लाइनलाई यसरी शार्प यतातिर बेन्ड गर्नु छ भने मैले यो कर्भ ह्यान्डललाई ब्रेक गर्नुपर्ने हुन्छ। अब यस्तो अवस्थामा किबोर्डमा अल्ट प्रेस गर्ने र यो पोइन्टमा चाहिँ लास्ट पोइन्टमा चाहिँ यसरी प्रेस गरिदिने, क्लिक गरिदिने। यति गरिसकेपछि के भयो, एकतिरको कर्भ ह्यान्डल ब्रेक भयो। अब मैले यहाँबाट शार्प बेन्ड गर्न सक्छु, क्लिक गर्ने र यसरी फेरि ड्र्याग गर्ने। हामीलाई शार्प बेन्ड गर्नुपर्ने अवस्थामा मात्रै कर्भ ह्यान्डल ब्रेक गर्ने। अब यहाँबाट अर्को कर्भ, आवश्यक परेको अवस्थामा हामी दुईटा कर्भ पनि बनाउन सक्छौं। यसरी ड्र्याग। ओके, अब यहाँबाट फेरि शार्पली बेन्ड गर्नुपर्ने अवस्थामा फेरि अल्ट प्रेस गर्ने र यो लास्ट नोडमा यहाँनिर मैले अल्ट प्रेस गर्ने बित्तिकै एउटा चेन्ज आउँछ। के कस्तो चेन्ज आउँछ भन्दा पेन आइकनको ठ्याक्कै साइडमा एउटा यस्तो चुच्चो खालको शेप देख्न सक्छौं। दैट मिन्स अब हामीले चाहिँ यो कर्भ ह्यान्डललाई ब्रेक गर्न सक्छौं। यो अल्ट प्रेस गर्दा मात्रै त्यो चुच्चो शेपलाई हामी देख्न सक्छौं। अब मैले अल्ट प्रेस गरे
लाइन ब्रेक भयो। अब मैले फेरि अर्को सेप क्रिएट गर्न सक्छु, अर्को कर्भ क्रिएट गर्न सक्छु। ओके, क्लिक एन्ड ड्र्याग। हामीले जति टाढासम्म तान्छौँ त्यति नै कर्भ बढी बेन्ड हुन्छ। त्यसैगरी अब लास्ट पोइन्ट। ओके, क्लिक गर्ने र अब आउँछ हाम्रो अन्तिममा स्ट्रेट लाइन र एउटा सेप कम्प्लिट सेप क्रिएट भयो। त्यसैगरी अब हामी भित्रको लाइनलाई पनि त्यसैगरी ट्रेस आउट गर्ने। यसलाई म फास्ट फर्ममा देखाउँछु। ओके, हामीले फर्स्ट बाहिरको लाइन र भित्रको लाइन क्रिएट गर्यौँ। अब त्यसैगरी हामी यो चन्द्र र सूर्यलाई पनि ट्रेस गर्नेछौँ। यहाँबाट सुरु गर्ने, मलाई पनि फास्ट फर्ममा देखाउँछु। ओके, हामीले चन्द्रमालाई ट्रेस आउट गर्यौँ। त्यसैगरी अब सूर्यलाई पनि ट्रेस गर्ने। अब हामी सबै सेपलाई सिलेक्ट गर्यौँ। 1 शिफ्ट प्रेस गरेर 2 3 4 ड्र्याग गर्ने बाहिर। ओके, यसरी हामीले आउटलाइन क्रिएट गर्यौँ। अब हामी कलर फिल गर्न सक्छौँ। कलर फिलको लागि सिम्पली सिलेक्ट गर्ने भित्रपट्टिको सेपलाई, कलर लिने रेड। ओके, बाहिरपट्टिको सेप लिने, यसलाई ब्लू। ओके, भित्रपट्टिकोलाई व्हाइट एन्ड व्हाइट। अब सबै सेलेक्ट गर्ने, सबैलाई सेलेक्ट गर्ने। अब आउटलाइन हटाइदिने। ओके, अब यो झन्डामा यहाँ यो भागमा अलिकति नमिलेको देखिन्छ। यसलाई मिलाउनका लागि भित्रपट्टिको रातो सेपमा चाहिँ डबल क्लिक गर्ने र अब यसलाई के गर्ने, यो भागलाई सेलेक्ट गरेर कर्भ ह्यान्डल्सले यसरी यो पार्टलाई मिलाउने। ओके, एन्ड दिस इज आवर फ्ल्याग। आजको भिडियोमा यति नै। मेरो पर्सनल वर्क सेड्युलको कारणले गर्दा भिडियो अपलोडिङ टाइमिङमा कन्सिस्टेन्सी छैन, बट आई विल सल्भ दिस प्रब्लम सुन। सी यू इन द नेक्स्ट भिडियो। Keep exploring, keep learning, and thanks for watching. Namaste.